नमस्कार, म भाग्य नेउपाने आज फरक भिडियो लिएर आएको छु। हरेक दिन दुःखका भिडियो र नेपालका विभिन्न ठाउँमा भएका विभिन्न पीडाका भिडियोहरू प्रस्तुत गरिरहँदा देशमा भएको राम्रो काम पनि एउटा देखाउँ भनेर आज म यो भिडियो बनाउँदैछु। नेपालमा एउटा उदाहरणीय बाटो बन्दैछ, काठमाडौँदेखि निजगढसम्मको फास्ट ट्र्याक। यो यहाँहरू धेरैलाई थाहा, उही अनुसार काम पनि एकदमै द्रुत गतिमा भइरहेको छ। आज त्यही काम भएको ठाउँमा आएर फास्ट ट्र्याक यति बन्यो है, यस्तो बन्यो है भनेर म सम्पूर्ण नेपालीलाई देखाउँदैछु। र यसका विशेषता, यो कस्तो खालको बाटो हो त जुन बाटो नेपालमै पहिलो पटक बन्दैछ, यो पनि बताउँदैछु। केही समय अगाडि यो बाटोको विषयमा लिएर नेपालले यस्तो बाटो बनाउन सक्दैन भनेर धेरैको टिप्पणी थियो। अन्तत नेपाली सेनाबाट यो बाटो सुरुवात भएको छ। यो चाँडै सकिने पनि म त्यहाँ दादा अनुमान पाएको छु, किनभने यसको द्रुत गतिमा काम भइरहेको छ। यो चार लेनको बाटो हुनेछ। काठमाडौँदेखि इन्डिया जोड्नका लागि यो सबैभन्दा छिटो बाटो हुनेछ, किनभने काठमाडौँदेखि निजगढसम्म 1 घन्टामै पुग्न सकिन्छ। यो अचम्म या उदाहरणीय बाटो पनि छ। यसको त केही ठाउँ मात्रै हामी हिँड्यौँ होइन, परैसम्म पुग्न त धेरै टाढा छ। 72 स्पिड पनि मिनिमम 80 हुने बताइएको छ। र यहाँ कस्ता खालका गाडीहरू चल्छन्, यो बाटोको विशेषता के कस्तो छ, यसको बारेमा पनि यो भिडियो प्रस्तुत हुनेछ। करिब 76 किलोमिटर लम्बाइ भएको यो बाटोमा 900 पुल हुनेछन् भने 2 सुरुङ मार्ग पनि हुनेछन्। 1 खर्बभन्दा माथि चाहिँ यो हाइवेको चाहिँ बजेट छ। यो हाइवे बनेपछि नेपालको आर्थिक विकासमा पनि ठुलो सहयोग गर्ने धेरैले अनुमान लगाउनु भएको छ। र यो हाइवे बनिसकेपछि धेरै तेलको बचत हुनेछ भने धेरै सवारी साधन पनि घट्नेछन्, किनभने यो मार्गले, जुन यो राजमार्गले चाहिँ काठमाडौँदेखि तराई जोड्नका लागि सबैभन्दा छिटो भूमिका खेल्छ। यसले 1 घन्टामा निजगढ पुर्याउँछ। यो साँच्चै नै राम्रो राजमार्ग बन्दैछ। यो फास्ट्र्याक बनिसकेपछि नेपाललाई अत्यन्तै राम्रो हुन्छ। काठमाडौँ प्रवेश गर्न धेरै ठुला शास्त्रीहरू बिहोर्नुपर्ने अन्य बाटोभन्दा यो बाटो धेरै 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 सरल बाटो बन्नेछ, किनभने यो अत्यन्तै सिधा बाटो छ। अत्यन्तै डाँडा काँडाहरूलाई खोपेर अत्यन्तै राम्रो रूपमा बनाइएको छ र यो बन्दैछ। कति वर्षभित्रमा बन्दैछ यसको बारेमा अझ व्यापक रूपमा चाहिँ मैले यो भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो पुरा हेरिदिनुहोला। म भाग्य नेउपाने उपस्थित भएको छु। देशका विभिन्न दुःखका खबर धेरै आएका छन् र देशमा भइरहेका राम्रो काम पनि हामीले ल्यायौँ भने विदेशमा बस्ने र स्वदेशमा बस्ने नेपालीलाई धेरै आशाको किरण पनि छाउँछ है। हुन त गाउँ गाउँमा राम्रा राम्रा कामहरू भइरहेका छन्, नराम्रा कामहरू छिटो इन्टरनेटमा चाहिँ चर्चा परिचर्चा हुन्छन्, धेरै भाइरल पनि हुन्छन्। र अहिले धेरैको चासोको विषयको भिडियो मैले आज सार्वजनिक गर्दैछु। नेपालमा यस्तो पनि बाटो बन्दैछ है भन्ने एउटा भिडियो छ, जुन चाहिँ फास्ट ट्र्याक यहाँहरू धेरैलाई थाहा पनि छ होला। कहिले इन्डियाले बनाउने, कहिले चाइनाले बनाउने, त्यो दोहोरो भिडन्त पनि थियो। र नेपाली सेनाले बनाउन थालेपछि चाहिँ काम सुचारू भएको छ, आउँदाखेरि अत्यन्तै धेरै काम भइरहेको रहेछ। यसै सेरोफेरोमा मैले आजको यो भिडियो सार्वजनिक गर्दैछु। यहाँहरू सबैले हेरिदिनु होला, तात्तातो अपडेट नै छ। मसँग यहीँ प्राविधिक आइपुग्दाखेरि उहाँहरू लागिपर्ने चाहिँ हुनुहुँदो रहेछ, प्राविधिक हुनुहुँदो रहेछ। र दाईहरू पनि, भाइ कि दाई हो सुन्नु पर्ला है त, उहाँहरू पनि हुनुहुन्छ। स्वागत छ तिनैजनालाई है त। नमस्कार। नमस्कार। गर्मी छ, असारको महिना, काम धमाधम भइरहेको छ है, कस्तो छ? काम त एकदम द्रुत गतिमा भइरहेको छ। अब घाम पानी हाउरी नबनिकन एकदम लागिपरेछौँ, टाइममा सकौँ भनेर चाहिँ एकदम लागिपरिरहेको। कति वर्षको समय लिनुभएको छ यसको लागि चाहिँ तपाईँहरूको? यो हामीले गाडी चढेर तराई झर्न चाहिँ कति वर्ष त्यो अन्दाजी लाग्ला यो? लगभग अब 4 वर्ष। 4 वर्ष है, हजुर। कति जति घन्टा काम भइरहेको छ दिनमा चाहिँ यहाँले तपाईँहरूको? हाम्रो दिनमा चाहिँ 12-13 घन्टा काम भइरहेछ। काम भइरहेछ है, हजुर। कति महिनादेखि तपाईँ यहाँ हुनुहुन्छ? म यही फास्ट ट्र्याकमा चाहिँ म आजभन्दा अब 7-8 महिना अगाडिदेखि यहीँ छु। हजुरको भूमिका चाहिँ यहाँ बिचमा हुन्छ नि त, जस्तै अब यहाँ कहिले के काम हुन्छ नि, तपाईँको के पार्ट छ यहाँले चाहिँ भूमिका चाहिँ? म चाहिँ अब यो प्राविधिक भए हुनाले म टेक्निसियन पार्टहरू सबै हेर्छु है। यो बाटोको बारेमा तपाईँले भनिदिनु पऱ्यो है त। म आउँदाखेरि ठुलो बाटो देखेँ, पिच छैन, भर्खर मात्रै फोरेर बाटो खोलेको छ पाहाडका बिचमा है। कस्तो खालको बाटो हुन्छ यहाँनिर, कस्ता कस्ता खालका गाडी चल्छन्, कति स्पिडमा हुन्छ, कति के कति चाहिँ सुविधा नेपालीले पाउँछन् है, त्यो के छ, यसको बारेमा समग्र भनिदिनु होला है त। यो बाटो चाहिँ अब काठमाडौँ तराई मधेस फास्ट ट्र्याक चाहिँ द्रुत मार्ग पनि भनेर हामी चाहिँ भनिन्छ, हजुर। यसमा चाहिँ यो बाटो चाहिँ 4 लेनको बन्ने हो, हजुर। 4 लेनको बन्द, यसमा गाडीहरू चाहिँ 4 पाङ्ग्रे मात्र गाडीहरू गुड्ने हुन्, हजुर। यसमा गाडीको मिनिमम स्पिड भनेको पर आवर 80 किलोमिटर हुन्छ, हजुर। म्याक्सिमम् कतिसम्म छ? मिनिमम त्यति, म्याक्सिमम चाहिँ त्योभन्दा माथि अब कतिसम्म जान सक्छन् त्यस्तो चाहिँ हामीसँग छैन, म्याक्सिमम यति भन्दा अहिले त्यो छैन। मिनिमम चाहिँ 80 चाहिँ यसको स्पिड चाहिँ हो पर आवर, मिनिमम 80 छ है। जस्तै 2 पाङ्ग्रे गाडी चाहिँ पाइएन है, 2 लेन हुन्छ यता यता होइन, हजुर।
जस्तै कति घन्टामा चाहिँ तराई पुग्छ अरे यो? यहाँबाट एक घन्टामा हामी निजगढ पुग्न सक्छौँ, यो ललितपुरको खोकानाबाट हजुर चाहिँ बाह्रको निजगढ चाहिँ हामी एक घन्टामा पुग्न सक्छौँ। जस्तै 74.5 किलोमिटर कि 72.5 मा चाहिँ तपाईँले यहाँ बिचमा कति पुल हुन्छ, कति चाहिँ अब यो पाहाडहरूलाई खोपेर पनि लानु पर्ला, के कस्ता छन् त्यहाँ बिचमा? यो चाहिँ बिचमा चाहिँ लगभग 900 जति पुल बन्ने भए, 900 हजुर। त्यसमा चाहिँ पुलको डिजाइन चाहिँ कस्तो खालको होला त? पुलको डिजाइन चाहिँ अब यो चाहिँ डिजाइन आइ डिजाइन आइसक्यो होइन क्या, के भन्नु डिजाइन आइसकेको छैन, पुल चाहिँ अरूभन्दा फरकै हुन्छ, अलि स्तरीय पुल नै हुने भयो यो फास्ट्र्याकको चाहिँ, अलि डिजाइन कम्प्लिट भएर आइपुगेको छैन। डिजाइन आइपछि चाहिँ पुल यस्तो हुन्छ भनेको चाहिँ एक्ज्याक्ट हामीलाई थाहा हुने भयो हजुर। अहिले चाहिँ हामीलाई थाहा छैन यो डिजाइन कस्तो छ भनेर। सुरुङहरू चाहिँ कति हुन्छ? सुरुङ चाहिँ तपाईँको दुई ठाउँबाट 5.5 किलोमिटर हुने भयो। 5.5 किलोमिटर चाहिँ हामी सुरुङ मार्गबाट जान पाउने भयो है हजुर। एकदम धन्यवाद। र उहाँहरू पनि हुनुहुन्छ है, यो बाटोकै विषयमा उहाँहरू पनि लागि पर्नु भएको छ, दुईजनालाई फेरि पनि स्वागत छ है त। कस्तो खालको बाटो हो यो फास्ट्र्याक तपाईँहरूले पनि भनिदिनु पऱ्यो है त। यो बाटो चाहिँ नेपालको एकदम महत्त्वाकांक्षा बोकेको, धेरै वर्ष अगाडिदेखि चाहिँ नि फास्ट्र्याक भनेर सबैजनाले चाहिँ सुनिरहेको, तर फाइनल्ली बन्दै गरेको हजुर। काठमाडौँले तराईलाई सिधै जोड्ने, एक एक घन्टामा चाहिँ नि मान्छेहरूले चाहिँ नि यो लामो बाटो यताउता घुमेर नजानुपर्ने, एकैचोटि सिधै एक घन्टामै पुग्ने चाहिँ बाटो फास्ट्र्याक भयो। यहाँ एकदम एक एउटा राष्ट्र गौरवको आयोजना भएको कारणले गर्दाखेरि हामीले पनि एकदम सक्दो द्रुत मार्गमै चाहिँ कामलाई अगाडि बढाउँदैछौँ। धेरै विवादहरू पनि आए यहाँ हजुर, मुआब्जादेखि लिएर गएर यहाँको सांस्कृतिक नेवार जातिहरूको धेरै विवादहरू पनि आए, तर बिस्तारी बिस्तारी सबै रिजल्भ हुँदैछ। बाटो चाहिँ सिधै हुन्छ है, यो कतै घुमाउरो त्यति धेरै हुँदैन, अलिअलि चाहिँ घुमाउरो छ, तर स्पिडमै टर्निङ गर्न लिन समस्या नहुने खालको घुमाउरो भनेपछि यस्तै घुमाउरो चाहिँ छैन, लङ टर्ममा माथिबाट हेर्दाखेरि सिधा नै हुने भयो, थोरै अलिकति डाइभर्ट कति भयो। नर्मली कति मिटरको पो छ भन्नुभयो बाटो उहाँले? यो अहिले 27 मिटर 27 मिटरको छ है, उएर मान्छे हिँड्न मिल्ने ओर्ने हुन्छ कि हुँदैन? त्यो हुन्न है, भनेपछि यो सुविधा छैन, मात्र यहाँ गाडीको सुविधा छ है, सोल्जर पार्ट बस्ने भयो दुईतिर, बाँकी अरू जम्मै क्यारिज हुन्छ, गाडीको मात्रै हुँदैन, मान्छे हिँड्न ओर्न मिल्दैन। जस्तै यहाँले काम गरिरहँदाखेरि यहाँका समस्याहरू त तपाईँले भन्नुभयो, स्थानीयबाट पनि केही सपोर्ट भएन सुरुवातमा, अहिलेको दिनमा चाहिँ केही त्यस्तो विरोधहरू छ कि छैन? अब आखिरमा बाटो भनेको सबैको लागि नै हो, उनीहरूको लागि पनि हो, अब उनीहरूको पनि जग्गा घरहरू गएको कारणले गर्दाखेरि अप्ठ्यारो त परिहाल्छ, बिस्तारी बिस्तारी रिजर्भ हुने कुरो हो यो हजुर। भइ क्षतिपूर्ति धेरै लिएको हो कि नदीकन के हो, क्षतिपूर्ति धेरै हुन्छ होइन? जस्तै कस्तो कतिसम्म चाहिँ यो ट्र्याक चाहिँ खनिसक्यो पुरैसम्म तराईसम्म कि खनिँदैछ, कस्तो छ? हामी त केही ठाउँ मात्रै हामी हिँड्यौँ होइन, परैसम्म पुग्न त धेरै टाढा छ, 72 केही ठाउँमा हुँदै पनि छ, तर लगभग कटिङको पार्ट चाहिँ सकिसकेको छ, लगभग चाहिँ सकिसकेको छ। अब जस्तै कि कुनै ठाउँमा चाहिँ रक कटिङ छ, त्यो चाहिँ चालु अवस्थामा छ हजुर, मोस्टली चाहिँ कटिङ सिद्धिसकेको छ, र फिलिङको पनि सबैतिर हुँदैछ, काम राम्रै भइरहेछ। जस्तै यो कहिलेदेखि चाहिँ सुरु भयो, बिचमा चाहिँ हुन्छ नि अर्को देशले गर्ने हामी नेपालीले सक्दैन भन्ने पनि कुरो पनि आएको थियो होइन, अहिले यो सुरुवात भएको कति महिनामा चाहिँ काम चाहिँ रफ्तारमै छ कि पहिलेको तुलनामा घटेको छ कि है, के छ कस्तो छ? पहिलेको तुलनामा राम्रो भइरहेको छ, किनकि बिस्तारै कन्फ्युजनहरू डिजाइनहरू सबै पनि क्लियर भइसकेपछि अहिले पहिलाभन्दा धेरै रफ्तारमा भइरहेको छ। म उहाँलाई सोध्छु है त, यो डिजाइन छ नि जुन बाटोको डिजाइन, यो चाहिँ कुनै देशबाट प्रभावित भएर हो कि नेपालकै लागि भनेर लिएको थियो कि केही अवगत छ? यो नेपालकै लागि भनेर नेपालकै टेक्निकल मान्छेहरूले बनाएको डिजाइन। कति जति अहिले यहाँले हुनुहुन्छ तपाईँलाई थाहा छ केही स्टाफहरू यहाँ काम गर्नेहरू कति हुनुहुन्छ? टोटल हाम्रो यस प्याकेजमा चाहिँ 45 जति छन् लगभग। तपाईँहरूको चाहिँ यहाँ के भूमिका छ यस क्षेत्रभित्र चाहिँ? यो म चाहिँ यो सब ओभरअल म्यानेजमेन्ट हेरिरहेको छु, यो 72.5 किलोमिटरलाई नै कि यो एउटा प्याकेज हो हाम्रो 3 किलोमिटर छ। ए, प्याकेज प्याकेजमा छ है। म चाहिँ शर्मा सैलुङ जोइन्ट भेन्चरबाट। ए, ठिक छ, यो राम्रो बन्दै रहेछ, समयमै बन्ला है, बाटो हामीले चाँडै हिँड्न पाउँ त्यही छ विशेष गरी त होइन। यहाँनिर अब यो वेज एकदमै ठुलो रहेछ, खोलानालाहरू डाँडाकाँडाहरू धेरै रहेछन्, यसलाई चिरेर बन्दै गरेको बाटो होइन, सबै नेपालीले आशा छ है। तपाईँ के भन्नुहुन्छ यो बन्नको लागि चाहिँ बन्दैछ आशावादी रहनु भनेर, तपाईँको विचार र तपाईँको टिमको विचारले के भन्नुहुन्छ? यसरी नै लागि पऱ्यो भने यो समयभन्दा अगावै सिद्धिनेछ यो बाटोको काम। कतिपय योजनाहरू चाहिँ भनिन्छ मात्रै तर पुरा हुँदैन नि, मेलन्चीले काठमाडौँ छोए जस्तो त होइन नि यो पनि। त्यो त्यस्तो बिल्कुलै होइन, नेपाली सेना एकदम लागि परेको छ यो बनाउनलाई, तर हामी हाम्रो पार्टबाट नि एकदम स्पिडमा काम गरिरहेछौँ।
भनेपछि यो बाटोको स्पिड बराबरकै कामको स्पिड पनि चलिरहेछ एकदमै यही स्पिडमा रहोस् र चाँडै काठमाडौँले तराई एउटा नयाँ बाटो पाओस् है त। थ्याङ्क यू सो मच यो समयको लागि।